नमस्कार, आर्थिक बहसको कार्यक्रम कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ। म जनक गौतम। यति बेला मुलुक राजनीतिक खिचातानीमा अड्किरहेको छ। संविधान जारी भए पश्चात मुलुकमा अब आर्थिक समृद्धि हुनेछ र आम नागरिकले विकासको एउटा जुन आशा गरेका थिए त्यो महसुस गर्न पाउनेछन् भन्ने आशा गरिएको थियो। तर अझै पनि राजनीतिक स्थिरता हुन सकिरहेको छैन र सँगसँगै मुलुकको आर्थिक विकास अझै अगाडि बढ्न सकिरहेको छैन। आजको यस कार्यक्रममा हामीले विशेष गरी आर्थिक क्षेत्रका यिनै विषयहरूमा कुराकानी गर्नका लागि डाक्टर डिलीराज खनाललाई निम्ताएका छौँ र उहाँसँगको यो कुराकानी आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। के छ जुन संविधान जारी भए पश्चात आम नागरिकले आर्थिक विकासको परिकल्पना गरेका थिए, देश अब यो राजनीतिक अस्थिरताबाट एउटा स्थिर राजनीतिक रूपमा अगाडि बढ्छ र देशले आर्थिक समुन्नति प्राप्त गर्नेछ या देशको विकास हुनेछ भन्ने आशा गरेका थिए, त्यस्तो केही हुन सकिरहेको छैन। यहाँ अर्थविद भएको हिसाबले अहिलेको अर्थतन्त्रको अवस्था कस्तो रहेको छ, के पाउनु भएको छ? अनि पहिलो कुरा त तपाईँले ठिकै कुरा उजागर गर्नुभयो, उठाउनुभयो। के हो भने यो एउटा भन्छ नि प्याराडक्स भन्छ नि, एउटा विडम्बना, एउटा विडम्बना नै हो कि वास्तवमा संविधानले पनि जुन किसिमको बाटो देखाएको छ होइन, र अब जुन लक्ष्य चाहिँ संविधानले राखेको छ आर्थिक समृद्धिको होइन, त्यस अनुरूप संविधान चाहिँ नि तपाईँको निर्माण भएर कार्यान्वयनमा गएपछि मुलुकको मुलुक चाहिँ नि एकीकृत रूपमा एकदम चाहिँ नि केन्द्रीकृत भएर तपाईँको मुलुकको समृद्धिको निम्ति अगाडि बढ्छ। मुलुकका राजनीतिक पार्टीहरू त्यो अनि चाहिँ राजनीतिक पार्टीले नेतृत्व गर्ने सरकारहरू त्यतापट्टि केन्द्रित हुनेछन् भन्ने अपेक्षा थियो। तर चाहिँ नि अघि मैले भने जस्तो विडम्बना नै भन्नुपर्छ कि अब संविधानको विषयमा तपाईँको यो वा त्यो ढङ्गले विवादहरू कायम छ र अझ पछिल्लो कालमा सरकारले नै जसरी संविधान संशोधनको प्रस्ताव ल्याएको छ त्यो पनि संविधानको मर्म संविधानको भावना विपरीत जसरी ल्याएको छ, यद्यपि त्यहाँ सम्बोधन गर्नुपर्ने पक्ष आफ्नो ठाउँमा छँदैछ तर पनि संविधानको भावना स्पिरिट संविधानिक व्यवस्थाभन्दा फरक ढङ्गले जसरी ल्याइरहेको छ त्यसले एक ढङ्गले राजनीतिक ध्रुवीकरण र मुठभेडको स्थिति निम्ताइरहेको छ र त्यसको थप प्रतिकूल असर चाहिँ नि अझ बढी मुलुकको आर्थिक चाहिँ अवस्थामा, मुलुकको अर्थतन्त्रमा, मुलुकको आर्थिक गतिविधिमा पर्ने सम्भावना अझ बढेर गएको चाहिँ नि अवस्था छ। मुलुकको अहिलेको यो विवाद संविधानमा फेरि आएर अड्किएको छ, अझै पनि राजनीतिक स्थिरता कायम हुन सकिरहेको छैन। हजुर, कहिलेसम्म यस्तो रहला, यहाँलाई के लाग्छ? के हो मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा टु प्रङ्ड भन्छ नि, दुई किसिमबाट एउटा रणनीतिक हिसाबले अगाडि चाहिँ नि बढ्नु पर्थ्यो मुलुकका राजनीतिक पार्टीहरू अथवा सरकारमा नेतृत्व गर्ने राजनीतिक पार्टीहरू। त्यो के हो भने कतिपय व्यवस्थाहरू, जस्तो भन्नुहोस् न तपाईँको मुख्य विवाद भने त सीमामा छ, सीमाङ्कनको विवादलाई आयोग मार्फत चाहिँ नि सम्बोधन गर्ने र अरू कतिपय चाहिँ नि असमझदारीका कुराहरू छन् भने बसेर चाहिँ नि समझदारी गर्ने र एउटा न्यूनतम सहमति सहित चाहिँ नि आर्थिक चाहिँ नि कार्यभार चाहिँ नि मुलुकको मुख्य कार्यभार हो भनेर अगाडि बढ्नुपर्ने थियो। त्यो नभएको हुनाले पनि समस्या बल्झिएको छ र मलाई के लाग्छ भन्नुहुन्छ भने जुन अघि मैले भने जस्तो जुन चाहिँ नि मापदण्ड बेसिसमा वा संविधानलाई चाहिँ उल्लङ्घन गरेर जसरी समय प्रस्ताव चाहिँ नि तपाईँको चाहिँ संशोधनको प्रस्ताव आएको छ र अझ जुन ढङ्गले विरोध खास गरिकन पाँच नम्बर चाहिँ नि प्रदेशमा पहाडका जिल्लाहरूलाई चाहिँ नि तराईबाट अलग गर्ने जुन किसिमको प्रस्ताव आएको छ त्यसले चाहिँ नि त्यहाँका जनतालाई आन्दोलित गरेको छ, किनभने उनीहरूको एउटा लोकतन्त्रमा त जनताको चाहना भावनालाई प्रतिनिधित्व गर्नुपर्ने हो, त्यसको त्यसलाई कुल्चेर जुन ढङ्गले चाहिँ प्रस्ताव गरिएको छ यसले समस्याको समाधान गर्दैन, बल्झिन्छ। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने आयोग मार्फत सीमाङ्कनको समस्या समाधान गर्ने र अरू कतिपय कुराहरूलाई सहमतिमा चाहिँ जाने गरिकन अहिलेको संविधानको चाहिँ संशोधन प्रस्तावलाई फिर्ता गर्ने र केन्द्रीकृत भएर आर्थिक चाहिँ नि विकासको बाटोमा अगाडि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँले भने जस्तो सहज अवस्था नहुँदा पनि आर्थिक पक्ष भनेको फरक बाटो पनि हो, जस्तो कि राजनीतिक अस्थिरताकै बिचमा पनि कतिपय देशहरूले आर्थिक विकास गरिरहेका छन्। नेपालमा चाहिँ त्यस्तो हुन सकिरहेको छैन, अथाह सम्भावना बोकेका जलस्रोत लगायत ठुला ठुला परियोजनाहरू पनि सार्वजनिक भएका छन्,
निजगढ एयरपोर्ट भैरवा एयरपोर्ट लगायत थुप्रै त्यस्ता परियोजनाहरू रहेका छन्। तिनीहरूलाई चाहिँ असर नगरिकन अगाडि बढ्न सक्ने अवस्था नरहला, अलि सूक्ष्म ढङ्गले चाहिँ नि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो संविधान जारी चाहिँ भइसकेपछि तपाईँको जुन किसिमका यद्यपि कतिपयले सपना पनि भनेर भने अनि त्यसपछि लगत्ते बजेट आयो, त्यसले एउटा मार्गदर्शन एउटा बाटो र तपाईँले उल्लेख गरेका कतिपय परियोजनाहरूलाई पनि उच्च प्राथमिकतासहित अगाडि बढाउने भनेको थियो। र अब कता कता यद्यपि तपाईँको फरक चाहिँ नि मतहरू आइरहेका थिए संविधान को विषयमा चाहिँ नि होइन त्यसको विरोध पनि समानान्तर रूपमा गइरहेको थियो, तर पनि एजेन्डाको हिसाबले होइन मैले अघि भने जस्तो एजेन्डाको हिसाबले विकास र समृद्धिको बाटोमा नेपालका जुन सम्भावनाहरू तुलनात्मक लाभका क्षेत्र तपाईँले अघि उल्लेख गरे जस्तै र अरू कतिपय ठुला चाहिँ प्रयोजनाहरू हामीले देख्यौँ नि विश्वका कतिपय देशहरू जो अहिले तपाईँको विकासको चाहिँ एकदम तपाईँको चमत्कारिक ढङ्गले चाहिँ विकास गरिरहेछन् तिनको पनि हेर्नुभयो भने स्ट्राटेजिकली त्यही हो, केही तपाईँले मेगा प्रोजेक्ट्सहरू अनि तपाईँको तुलनात्मक लाभका क्षेत्रहरू र अनि अर्थतन्त्रको आन्तरिक क्षमतालाई बढाउने हिसाबले जुन किसिमका तपाईँका स्थानीय तहमा स्रोत र साधन छन् तिनलाई अधिकतम रूपले प्रयोग गर्ने गरिकन जसमा तपाईँले मानवीय संसाधनलाई पनि ठिक ढङ्गले प्रयोग गर्ने गरिकन अगाडि जानुभयो भने तपाईँले पनि चमत्कारिक विकास गर्न सक्नुहुन्छ। नेपालको जुन सम्भावना जब सरकार परिवर्तन भएर अनि अघि हामीले चर्चा गरेको जुन संविधान संशोधनको एजेन्डामा संविधान कार्यान्वयन गर्ने भन्दा पनि फेरि संविधान संशोधन गर्ने एजेन्डामा मुलुक चाहिँ प्रवेश गर्यो, त्यसले सम्पूर्ण रूपमा चाहिँ नि तपाईँको आर्थिक एजेन्डालाई फेरि पुरै ओझेलमा पारेको र मुलुकमा एउटा राजनैतिक चाहिँ नि एउटा मुठभेडको एउटा नयाँ अवस्था सिर्जना गरेको र त्यसले फेरि थप रूपमा चाहिँ नि तपाईँको आर्थिक मुद्दालाई चाहिँ ओझेलमा पारेको स्थिति छ। विकासको सबैभन्दा महत्त्वपूर्ण पाटो नेपालको भू राजनीतिक अवस्था, दुई ठुला विशाल देशहरू रहेका छन् दुईतर्फ, हजुर यसको फाइदा देशले उठाउन नसक्नुको कारण के जस्तो लाग्छ? नेपालमा तपाईँको चुनाव जित्न सत्तामा जान होइन अथवा सत्तामा टिक्नको निम्ति पनि विदेशी खास राष्ट्रका त्यहाँको चाहिने संस्थापन पक्षको त्यहाँका नेताहरूको चाहिने तपाईँको चाकडी गरेपछि आर्थिक पक्षलाई चाकडी गरेपछि त्यो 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 सहज हुन्छ भन्ने जुन किसिमको राजनीतिक संस्कार नेपालभन्दा पनि विदेश होइन विदेशीहरूको इन्ट्रेस्टलाई स्वार्थलाई तपाईँको चाहिँ परिपूर्ति गर्ने जुन किसिमको संस्कार मौलाएर गएको छ त्यसलाई तपाईँले करेक्सन गर्ने हो। त्यो करेक्सन गर्ने भनेको के हो भने आम नेपाली जनताले तपाईँको चाहिँ यस्तै मिडियाहरूले समाजका सबै चाहिने क्षेत्र वर्ग तब्काहरूले चाहिँ नि त्यो प्रवृत्तिलाई बिल्कुलै एक्सपोज गर्ने त्यस्ता प्रवृत्तिहरूलाई चुनावमा परास्त गर्ने संस्कार जबसम्म हामी स्थापित र सुदृढ गर्दैनौँ यो चाहिँ नि चलिरहन्छ भन्ने मलाई लाग्छ र त्यो त्यस कारणले गर्दाखेरि एउटा पक्ष हो। र अर्को कुरा के हुँदो रहेछ भने तपाईँले जब कुनै विदेशी राष्ट्रका चाहिने त्यो त्यो नेतृत्वलाई त्यसले हाम्रो सेवा गर्छ हाम्रो इन्ट्रेस्टमा त्यसले काम गर्छ गर्ने भइसकेपछि त्यसले झन् तपाईँको त्यो हुन्छ नि त्यो प्रभुत्व होइन त्यो झन् झन् लाद्ने एकपछि अर्को लाद्ने र आफ्नो स्वार्थलाई चाहिँ नि परिपूर्ति गर्ने त्यो प्रवृत्ति चाहिँ नि बढेर जाँदो रहेछ। त्यस हिसाबले पनि आन्तरिक रूपमा र कतिपय जुन बाह्य मनोवृत्ति र प्रवृत्ति छ अन्तर्राष्ट्रिय चाहिने सन्धि सम्झौताहरू हाम्रो विभिन्न देशहरूसँग हामीसँग हामीले गरेका चाहिने सहमतिहरू सम्झौताहरूको ठिक विपरीत जुन चाहिने प्रवृत्ति मौलाएको छ त्यसले गर्दाखेरि पनि होइन संसारमा तपाईँको अहिले त के हो भने अब केही वर्षपछि चिन चाहिने सबभन्दा पहिलो आर्थिक रूपमा सम्पन्न राष्ट्र हुँदैछ मलाई लाग्छ अर्को पाँच सात वर्षपछि चाहिँ तपाईँको पाँच सात आठ दस वर्षमा चाहिँ नि दोस्रो चाहिँ नि अमेरिकालाई उछिन दोस्रो चाहिँ नि फेरि चाहिँ नि भारत हुने चाहिने स्थिति यस्तो राष्ट्रहरूको बिचमा वास्तवमा हामीले अत्यधिक रूपमा होइन चाहिँ एउटा आर्थिक लाभ लिनपर्ने त्यो बजारको हिसाबले लगानी यहाँ ल्याउने हिसाबले होइन एउटा पारस्परिक रूपमा भन्नुहोस् न विन विन भन्छ नि ऊ राष्ट्रलाई पनि फाइदा होस् र हामीलाई पनि फाइदा होस् र अझ हाम्रो जस्तो अलिकति अल्प विकसित राष्ट्र होइन भर्खर विकासशील राष्ट्रलाई चाहिँ अझ बढी फाइदा लाभ होस् भन्ने हिसाबले चाहिँ नि जान सकिन्थ्यो तर हाम्रै आफ्नै कारणले र अनि अर्को बाह्य राष्ट्रको प्रवृत्तिका कारणले गर्दाखेरि पनि त्यो पनि एक प्रकारको अर्को विडम्बना भन्नुहुन्छ त्यो प्रवृत्तिका त्यो चाहिँ नि प्रभुत्व लाद्ने आफ्नो इन्ट्रेस्टमा आफ्नो स्वार्थमा काम गर्ने कारणले गर्दाखेरि पनि चाहिँ नि हामीले लाभ लिन नसकेको स्थिति हो भन्ने मलाई लाग्छ। सँगसँगै ब्युरोक्रेसी अर्को स्थिर सरकार मानिन्छ, ब्युरोक्रेसीहरू कतिको दोषी छन् आर्थिक विकास देशमा समुन्नति ल्याउन नसक्नुमा उनीहरूको दोष कतिको देख्नुहुन्छ? होइन मूल त राजनीति नै हो
होइन हामीले तर दोस्रो स्थिर सरकार र त्यसपछि के हो भने राजनीतिले नै तपाईँको यो ब्युरोक्रेसीलाई होइन त्यो शासकीय चाहिँ नि परिपाटीलाई व्यवस्थालाई हिँडाउने हुन्छ र जुन ढङ्गले तपाईँको यो ब्युरोक्रेसीमा राजनीतिकरण गर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि पनि तपाईँले पर्फर्मेन्सको आधारमा तपाईँको कार्यक्षमताको आधारमा तपाईँको वृत्ति विकास हुने भन्छ नि तपाईँको प्रमोसन हुने त्यो किसिमको इन्सेन्टिभ भन्छ नि त्यो किसिमको तपाईँको एउटा प्रेरणाको सिस्टमलाई तपाईँले एकदम ठोस रूपमा लागू गरेको भएदेखि हुन्थ्यो त्यो गर्नु भएन त्यसले गर्दाखेरि पनि ब्युरोक्रेसीले काम गर्ने चाहिँ नि वातावरण भएन त्यो एउटा पाटो सँगै तपाईँले भने जस्तो के हो भनेदेखि हाम्रो चाहिँ नि ब्युरोक्रेसी तपाईँको अब हरेक अझ त्यो चाहिँ नि तपाईँले एउटा सार्वजनिक जीवनसँग सम्बन्धित मान्छेको सेवासँग सम्बन्धित त्यो ब्युरोक्रेटिक चाहिँ तपाईँले त्यो फङ्सन काम कारवाहीलाई हेर्नुभयो भने कसरी निरुत्साहित गर्ने सेवा दिने होइन सहयोग गर्ने होइन फेसिलिटेट गर्ने होइन अनि डेलिभर कुनै पनि जिम्मा लिएको कामलाई डेलिभर गर्ने भन्दा पनि कहाँ दुःख दिने र अनि जुन किसिमले चाहिँ तपाईँको अथवा कुशासन वा तपाईँको यो भ्रष्टाचार हरेक तह र हरेक ठाउँमा जुन मौलाएको छ त्यसले काम गर्ने भन्दा पनि त्यतातिर उन्मुख हुने प्रवृत्ति भ्रष्टाचार बढेको छ र खास ठोस रूपमा भन्दाखेरि के हो भने जबसम्म तपाईँले पारदर्शी जवाबदेही परिपाटीलाई बसाउनुहुन्न त्यो विधिको हिसाबले संस्थागत परिपाटीको हिसाबले जगडिएका जुन चाहिँ संरचनागत परिपाटीहरू छन् तिनलाई सम्बोधन गर्ने हिसाबले तपाईँले आम रूपमा जबसम्म चाहिँ सुधार र परिवर्तन गर्नुहुन्न तपाईँले चाहिँ नि निर्देशन दिनु अहिले देखिरहनु भएको छ नि तपाईँले निर्देशन दिनु तपाईँले 12 दिनभित्र 15 दिनभित्र यो काम गरेर ल्याउनु होला भन्ने तर जुन किसिमले जर्जर जगडिएको चाहिँ नि सिङ्गो परिपाटी छ अघि मैले चर्चा गरेको परिपाटी छ त्यो परिपाटीलाई सुधार गर्ने चाहिँ नि उसमा नजाने त्यसमा पनि एउटा तात्कालिक चाहिँ नि केही चाहिँ नि एउटा भन्नुहोस् न एउटा पपुलारिटी एउटा लोकप्रियता गेन गर्न सकिन्छ कि भनेर निर्देशन दिने अनि पछि गएर हामीले निर्देशन दिएको किन पालना गरिदिनुहोस् भनेर भन्ने तर रूपमा जरामा गएर सुधार गर्ने परिवर्तन गर्ने चाहिँ नि कुराहरू नभएको हुनाले पनि अब यो अवस्था चाहिँ नि आएको भन्ने मलाई लाग्छ कार्यक्रममा बेला भएको छ विश्रामको विश्रामपछि यो कुराकानी जारी रहनेछ हाम्रो देशको मान सबैभन्दा अग्लो छ नेपालीको शान अरूभन्दा बेग्लै छ तराई होस् या होस् हिमाल पहाड नेपालमा छ प्रकृतिको बहार यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट नेपालीको शान चुनौतीका पहाडहरूमा छ आफ्नै चुन्डुङ्गा खाने यसरी हुन्छ सुरु यो यात्रा यसरी बनेको छ गुणस्तरको पहिचान यहाँहरूकै लागि यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट एउटा विश्वसनीय नाम 18 वर्षसम्म कुनै समस्या आएको छैन अरू भएको भए बिग्रिसक्यो उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन यसैको परिणाम हो निकको मान विदेशमा पनि बढ्दैछ निक ट्रान्सफोर्मर जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ यति बेला पूरक बजेट ल्याउने कुरा भइरहेको छ र एमाले त्यसको विरोध पनि गरिरहेको छ पूरक बजेट जरुरी छ जस्तो लाग्छ यहाँलाई के लाग्छ अहिले त्यसको औचित्यताको हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ के हो भने मैले हेर्दै थिएँ तपाईँको हिजो होइन अस्तिसम्मको कुल चाहिँ नि बजेटको चाहिँ नि तपाईँको खर्च चाहिँ नि 18.4% अहिलेको जुन बजेट प्रस्ताव छ अनि त्यसभित्र पनि तपाईँको पुँजीगत खर्च चाहिँ नि तपाईँको जम्मा 6.4% अर्थात् के हो भने हामी बजेटमा गरिएका व्यवस्थाहरू प्रावधानहरूलाई चाहिँ नि
यति चाहिँ नि तपाईको त्यो कार्य सम्पादन कार्यान्वयन मा हामी चाहिँ नि एउटा लथालिङ्गको अवस्थामा छौ कि अहिलेको मूल प्रश्न भनेकै बजेटमा मलाई लाग्छ पहिले यही पनि हामीले छलफल गरेका थियौ आम रूपमा बजेटको जुन दिशा छ बजेटमा समावेश गरिएका विभिन्न चाहिँ नि तपाईको उत्पादन देखि लिएर पूर्वाधार देखि लिएर सेवा क्षेत्रलाई एउटा सन्तुलित ढंगले अगाडि बढाउने छ त्यो आम रूपमा चाहिँ नि ठीक छ निजी क्षेत्रले पनि यस्तो स्वीकारेको स्वीकार थियो त्यसैले अहिलेको मूल प्रश्न भनेको के हो भन्नुहुन्छ भने त्यो बजेटलाई त्यही बजेटको स्पिरिटमा त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने हो तर त्यसलाई कुरा छोडेर अलिकति राजनीतिक हिसाबले प्रधानमन्त्रीले केही समय अगाडि व्यवस्थापिका संसदमा केही नयाँ थप कार्यक्रमहरूको चाहिँ नि उहाँले घोषणा गर्नुभएको थियो त्यसैलाई चाहिँ नि तपाईँको एकोमोडेट गर्ने समावेश गर्ने गरिकन चाहिँ नि त्यो आउन खोज्या होला त्यसले मलाई लाग्छ झन् बुमर्याङ भन्छ नि त्यसले झन् त्यो झन् प्रत्युत्पादक हुन्छ मुख्य पक्ष के हो भनेदेखि हिजोको सरकारले भन्दा आजको हामी सरकारले कार्यान्वयन गरेर चाहिँ नि देखायौँ भनेर त्यसरी जनताबाट जस लिन पर्नेमा त्यो चाहिँ नि आफ्नो चाहिँ नि असक्षमता कार्यान्वयनको चाहिँ नि असक्षमतालाई अर्को ढङ्गले चाहिँ नि ध्यान मुड्ने गरिकन चाहिँ यो आउन लागेको छ र यो समसामयिक छ भन्ने मलाई लाग्छ राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क हेर्दा खर्च हुन नसकेको विकास बजेट 2 खर्बभन्दा बढिरहेको छ हजुर ब्याङ्कमा तरलता अभाव देखिएको छ र यति बेला रेमिटान्स भित्रिने दर पनि घटेको छ यो अवस्थामा लगानी वृद्धि र आर्थिक गतिविधि कसरी अगाडि बढ्ला जस्तो होइन अहिले समग्रमा तपाईँले विश्व अर्थतन्त्रका प्रवृत्तिहरू र नेपालको अहिले तपाईँले चर्चा गरेको जाने जुन अवस्था हो होइन जुन प्रवृत्ति हो त्यसलाई हेर्नुभयो भने हामी अलिक गम्भीर चाहिने सङ्कटबाट जान्छौँ कि भन्ने चाहिने अवस्था देखिया छ हिजो तपाईँले भने जस्तो तपाईँको यस्तो थियो कि 35-40% चाहिँ रेमिटेन्सेस आउँथ्यो त्यसको जुन बहुआयामिक सकारात्मक असर पर्थ्यो तपाईँको राजस्वदेखि लिएर ब्याङ्किङ सेक्टरको चाहिने तरलता अर्थतन्त्रमा तरलता सारा कुरामा तर अहिले अब जस्तो 3 महिनाको तथ्याङ्कले 2% मात्रै तपाईँको रेमिटेन्सेस बढेको छ अर्कोतिर विश्वमा संरक्षणवादी अहिले त एक प्रकारले भन्नुहुन्छ भने विश्वव्यापीकरणको विरोधमा एउटा सेन्टिमेन्ट चाहिँ नि विश्वव्यापी रूपमा देखिएको छ र त्यसले प्रकारान्तले एउटा संरक्षणवादी नीतिलाई अगाडि बढाउनेतिर त्यसको नेतृत्व नै अमेरिकाले गर्छ कि भन्ने चाहिँ नि खतरा बढिरहेको स्थिति छ यस्तो बिचमा तपाईँले राजस्व चाहिँ नि उठाएको राजस्व खर्च गर्न नसक्ने सरकारसँग चाहिँ नि आइडियल बस्ने त्यो बस्दा बित्तिकै के हुन्छ भने तपाईँले परियोजनामा खर्च गर्नुभयो भने अर्थतन्त्रमा तरलता जान्छ अनि परियोजनामा खर्चानी गर्नुभयो भने तपाईँले ठेकदारहरूले ठेक्का पट्टा लगानीकर्ता निजी क्षेत्रलाई त्यसले एक प्रकारको प्रेरणा मिल्छ त्यसो भइसकेपछि आम रूपमा तपाईँको आर्थिक क्रियाकलापहरू गतिविधि बढाउनको निम्ति चाहिँ मद्दत गर्ने हुन्छ त्यसो भएर पनि अघि हामीले भने जस्तो अहिले राष्ट्र ब्याङ्कको तपाईँले चर्चा गरेको तथ्याङ्कले पनि थप रूपमा चाहिँ के पुनर्पुष्टि गर्छ भने चाहिँ निजी क्षेत्रले लगानी गर्ने प्रोत्साहन पनि छैन सरकारले चाहिँ लगानी गर्न सकिरहेको पनि छैन राजस्व उठेको आइडियल रूपमा बसिरहेको छ अब यो राजस्व उठ्ने तपाईँको रेमिटेन्सेस घट्ने क्रम बढ्दै जाँदा अनि त्यसपछि आएर संरक्षणवादी प्रवृत्तिहरू चाहिँ विश्वमा थप रूपमा बढ्दै जाँदा चाहिँ त्यसको थप प्रतिकूल नेपालमा पर्छ र त्यसले के पुनर्पुष्टि गर्छ हामीले भन्दै आएका थियौँ जबसम्म तपाईँले अर्थतन्त्रको आन्तरिक लगानी क्षमता विस्तार गर्नुहुन्न अर्थतन्त्रको आन्तरिक चाहिँ तपाईँको बजारै भन्नुहोस् त्यो बढाउनुहुन्न जस अन्तर्गत तपाईँले हाम्रो स्रोत र साधनको अधिकतम प्रयोग गर्ने त्यो पनि तपाईँको रोजगारी सहितको चाहिँ अगाडि बढाउने गरिकन अर्थतन्त्रलाई अगाडि बढाउनुहुन्न तपाईँ कुनै पनि बेला दुर्घटनामा सङ्कटमा पर्न सक्नुहुन्छ भनेर हामीले विगतदेखि भन्दै आइरहेका थियौँ त्यही दिशामा त्यही एउटा सङ्कटको बाटोमा अब अर्थतन्त्र जान्छ कि भन्ने चाहिने स्थिति देखिएको छ त्यसले तपाईँको चाहिँ सरकार होइन नीति निर्माणमा बस्नेहरूले अलिक गम्भीर भएर सोच्नुपर्ने एउटा नयाँ स्थिति सिर्जना भएको छ भन्ने मलाई लाग्छ र अर्को महत्त्वपूर्ण पाटो यति बेला भारु नोट हजुर देशमा जुन किसिमको एउटा समस्या देखा परेको छ सर्वसाधारणहरू आत्तिएका छन् केही भएका भारु नोट साट्नका लागि राष्ट्र ब्याङ्क थापाथलीमा लाइन नै लाग्ने गरेको छ र सँगसँगै भारुका 500-1000 नोट प्रतिबन्ध भएपछि जुन किसिमको नेपाललाई फाइदा या घाटा के भएको छ र सँगसँगै भारतीय नोटलाई यसरी खुल्ला गरिनुहुन्छ या हुँदैन यहाँलाई के लाग्छ पहिलो कुरा त त्यो द्वेध जुन किसिमको हाम्रो चाइनिज विनिमय प्रणाली छ त्यसमै चाहिँ नि डिफेक्ट छ र अर्कोतिर खुला ढङ्गले हामी जुन ढङ्गले भारतीय मुद्रा चाहिँ चलन चल्तीमा ल्यायौँ अझ पछिल्लो कालमा चाहिँ तपाईँ नभए त 500 र 1000 त पहिले चल्ने थिएन पछिल्लो कालमा चाहिँ नि त्यसलाई पनि चाहिँ नि
खुला गरियो र त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भन्नुहुन्छ भने अफिसियली जुन चाहिने रकम धेरै थोरै मात्रामा चाहिने ब्याङ्किङ सिस्टममा छ भन्ने छ तर यहाँ जुन किसिमको तपाईँको इन्फर्मल इकोनोमी छ बोर्डरमा जुन किसिमले तपाईँको खुल्ला सीमाका कारण र खुल्ला सीमा भन्दा पनि तपाईँले खुल्ला गर्नुभएको छ अर्थतन्त्रै खुल्ला छ खुल्ला भन्दा खुल्ला अर्थतन्त्र खुल्ला त छँदैछ तपाईँले भारतीय चाहिने कारोबार मुद्राको कारोबारलाई पनि होइन कारोबारलाई पनि तपाईँले खुल्ला गर्नुभएको छ र अर्कोतिर जुन किसिमको समानान्तर अर्थतन्त्र छ होइन र त्यसभित्र पनि के भयो भन्नुहुन्छ भने भारतसँगको जुन ढङ्गको व्यापार घाटा छ त्यसले तपाईँको इन्डियन करेन्सी भारतीय मुद्राको जुन माग बमोजिम चाहिने जुन छ नि व्यापार घाटाको कारणले त्यसले प्रकारान्तरले तपाईँको चाहिने एउटा समानान्तर रूपमा भारतीय मुद्राको हामी त 1991-92 नै फिक्स्ड एक्सचेन्ज रेट छ होइन इन्डियासँग त्यसले गर्दाखेरि बजारमा तपाईँको त्यसको मूल्य नेपाली मुद्राको तुलनामा बढेको छ र त्यसले एकातिर समानान्तर अर्थतन्त्र त्यसले अनि त्यो समानान्तर अर्थतन्त्रमा चाहिने तपाईँको मौद्रिक चाहिने कारोबारलाई भारतीय मुद्राको कारोबारलाई पनि त्यसले थप पुट दिइरहेको छ र मलाई लाग्छ मैले चाहिने र कतिपय म जस्तै जाने जाने तपाईँको अर्थशास्त्रीहरूले जाने हिसाब गर्दाखेरि करिब 50-60 अरब रुपियाँ यो वा त्यो ढङ्गले भारतीय मुद्रा चाहिने चाहिँ रहेको नेपालीहरूसँग अब कुनै हिसाबले रहेको छ अब त्यो रहेको हुनुपर्छ र अघि हामीले चर्चा गरेका कारणले गर्दाखेरि पनि के लाग्छ भने आर्थिक कारोबार तपाईँ चाहिँ बोर्डरमा चाहिने कारोबारदेखि लिएर अझ थुप्रै नेपालीहरू भारतमा जाने अनि त्यसपछि उनीहरू फर्किने र अहिले पनि चाहिने तपाईँको धार्मिकदेखि र थुप्रै चाहिने कुराहरूले गर्दाखेरि त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा नेपालको अर्थतन्त्रमा परेको छ र त्यसले एउटा लेसन के दियो भन्नुहुन्छ भने मुद्रा चाहिँ आफै चलाउनु पर्दो रहेछ आफ्नै चलाउनु पर्दो रहेछ भन्ने कुरा हो कि त तपाईँले अन्तर्राष्ट्रिय मुद्रा भयो भने त्यो एउटा हिसाब भयो नभए चाहिँ नि आफ्नो मुद्रा चाहिँ नि चलाउनु पर्दो रहेछ भन्ने रहेछ त्यसैले एट ए पोइन्ट अफ टाइम एउटा सक भन्छ नि तपाईँले एकैचोटि धक्का दिनुभयो भने त्यसको जस्तो अहिले इन्डियामा जुन किसिमको डिमोनेटाइजेसन भयो त्यसको जुन नेगेटिभ चाहिने प्रभाव परिरहेको छ त्यसैले तपाईँले ग्रेजुअली मलाई लाग्छ तपाईँले भारतीय मुद्रा चाहिँ कम्प्लिटली नचल्ने एउटा स्थिति गर्नुपर्छ त्यसले तपाईँको मौद्रिक नीतिलाई पनि तपाईँले ठिक ढङ्गले आफ्नो हिसाबले परिचालन गर्न सक्नुहुन्छ अदरवाइज चाहिने युनियन चाहिने रुपिजको स्टक कति छ अनि तपाईँको टोटल नेपालको चाहिने नेपाली करेन्सीको स्टक कति छ के अनुसार मौद्रिक नीतिलाई हिँडाउने हो भन्ने तपाईँलाई थाहै हुँदैन हजुर फास्ट्याग सँगसँगै ठुला जलविद्युत आयोजनाहरू निर्माणका लागि जुन पहल गरिएको थियो या सुरुवात भएको थियो सरकारले सँगसँगै फास्ट्याग आफै निर्माण गर्ने कुरो पनि गरेको छ यी परियोजनाहरूको अब पनि यस्तै यस्तै समस्या आइरहेका छन् यसबारेमा यहाँको बुझाइ के रहेको छ मैले अघि सुरुमा भने जस्तो यो वर्षको बजेटले केही तपाईँको ठुला परियोजनाहरू अनि तपाईँको बिचको पहाडी मेरुदण्ड मार्ग हिमाल तपाईँको उत्तर दक्षिण र पूर्व पश्चिम होइन रेलवे लगायत जुन किसिमको एउटा इन्भिसेज भन्छ नि यसरी अगाडि बढौँ भनेर जाने जुन किसिमको एक्सनलाई भन्नुहोस् अलिकति महत्त्वाकाङ्क्षी परियोजनाहरू अगाडि सारेको थियो त्यसलाई डिरेल गर्ने त्यसलाई अवरुद्ध गर्ने चाहिँ नि युवा त्यो ढङ्गले चाहिँ नि षड्यन्त्र भइरहेको छ भन्छु म चाहिँ नि तपाईँको यही फास्ट ट्र्याकको बारेमा पनि अन्तिममा अहिले बल्ल पछिल्लो कालमा आएर सरकारले निर्णयसम्म गरेको छ अब त्यो कसरी अगाडि बढ्छ भन्ने देखिन्छ तर म अब अन्तिमतिर के भन्छु भन्नुहुन्छ भने जुन देशले तपाईँको विश्वव्यापीकरण वित्तीयकरण भन्छु म हिँडाएर चाहिँ नि अगाडि बढिरहेको थियो त्यही देशले नै पहिले राष्ट्र पहिलो भनेर नारा दिएर एउटा चाहिँ नि तपाईँको राष्ट्रियता राष्ट्रवाद हामी भन्ने जुन किसिमको चाहिँ नि एउटा मुभमेन्ट चाहिँ नि एउटा चलाउन खोजिरहेको छ र आम रूपमा चल्ने पनि अब युरोपतिर पनि हामी देखिरहेको छौँ यस्तो बेलामा हामीले पनि शिक्षा लिएर हामी हाम्रो देश हाम्रो समृद्धि होइन भनेर हाम्रा तपाईँको तुलना लाभका प्रतिस्पर्धी हिसाबले लाभका क्षेत्रहरू ठाउँहरू एरियाहरूमा चुस्त ढङ्गले चाहिने लगानी गर्ने केन्द्रीकृत गर्ने र मुलुकलाई आम रूपमा हाम्रै क्षमतामा यद्यपि विदेशी लगानी कहाँ आवश्यक छ त्यहाँ ल्याउने प्रविधि कहाँ आवश्यक छ त्यहाँ ल्याउने तर मूल रूपमा हाम्रै क्षमतामा
हाम्रै स्रोत र साधन कुमा आधारित विकासलाई अगाडि बढाउनु पर्छ भन्ने चेत चाहिँ नि अब खुल्न पर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। छोटो टाइम रहेको छ निकै र अन्तिममा बताइदिनु तपाईँले कुनै किताब बाहिर ल्याउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। अनि मैले भर्खरै एउटा किताब त्यो सार्वजनिक मात्रै गरेँ, त्यो रिलिज जस्तै होइन किनभने त्यो अलि केही समय भएको थियो। अब त्यसमा चाहिँ नि तपाईँले मैले जोड दिनु भएको छ, मैले त्यो त्यसको शीर्षकै चाहिँ नि कन्टेम्पोरेरी इस्युज अन ग्लोबल एन्ड नेपलिज इकोनोमी भन्ने छ र त्यसमा अझ मैले मेन स्ट्रिमिङ द रियल पोलिसी एजेन्डा भनेको छ त्यसको एउटा छलफल त तपाईँको दुई चार दिन अगाडि मात्रै अब यहाँका पूर्व अर्थमन्त्रीहरू अर्थविदहरू अनि त्यो जो हिजो सरकारमा बसेर एउटा जिम्मेवारीमा रहेर काम गर्नु उद्योग व्यवसायहरू बिचमा एउटा गहन छलफल भएको थियो र आम रूपमा मैले जे निष्कर्ष चाहिँ नि त्यसमा निकालेको छु विश्व अर्थतन्त्र र नेपालको अर्थतन्त्रको बारेमा ती अहिलेका प्रवृत्तिहरूले मैले त्यहाँ गरेका फोरकास्टहरू सही छन् भन्ने कुरालाई पुनर्पुष्टि भएको छ भन्ने मलाई लाग्छ। र कार्यक्रममा आइदिनु भयो र आफ्नो आर्थिक विषयमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि मलाई पनि यहाँ बोलाएर आफ्ना कुराहरू आफ्ना भनाइहरू सेयर गर्ने तपाईँहरूसँग र अनि आम श्रोतासँग सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। आगामी साता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।